ओके हामी ओसाकाबाट कुरा सिकी आउँदाखेरि गाडीमा लगभग कति घन्टा हिँड्यो, चार पाँच घन्टा, पाँच घन्टाको 14,000 रुपियाँ है नेपाली। त्यो बराबर त्यो गएको र उसले बराबर बाँड्दो रहेछ नि, यस्तो वास्तवमा बुझ्दाखेरि केटाहरूलाई सोधेँ बराबर बाँड्छन् भन्दै थिएँ, अब होइछ बाटो केटाहरूमा सिम लिने भन्दै कुरो कुरो गर्दै हिँडिन्छन्। हामीले चाहिँ सिम नलिने, हामीले चाहिँ नलिने, यिनीहरूलाई सिम चाहियो रे, 10,000 सिम चाहियो अरे एक महिनाको लागि। हामी त 5,000 रुममा वाइफाई हाल्ने, तिनजनाले चलाउने, एउटालाई 4,500-1,500 पर्छ बास। उहाँहरू चाहिँ एकदम धनी क्यानाडा अस्ट्रेलिया जाने 10,000 सिम चलाउन सक्ने क्षमता भएको मान्छेहरू ठिक छ, हामी निम्न वर्गको पऱ्यो ठिक छ। दोस्त कमलेश 10,000 सिम है, 10,000 सिम है, 10,000 सिम, 1 महिनाको सिम होइन। अँ ऊ केटाहरू धनी मान्छे, केटा मान्दैन नि 10,000 सिम पर। नेपालको रिच सुनेको म हो कि, हामीले त्यतिकै एउटा सिम 10,000 सिम हान्ने मान्छे, धनी मान्छे, हामीलाई नगर्ने फरक बनाउँछु भन्ने थापा म एनसी भएर आउनु थियो। हाम्रो सबले फेरि कपाल सबल ओए केटा हिँडेको चाहिँ कता हो? होइन उसले चाहिँ अन्त्य बोलाउनु भएको थियो हामीलाई, होइन तर जापानिजहरूले मास्क चाहिँ हरेक ठाउँमा युज गर्छ। ओसाका एयरपोर्टबाट हामी ओकायोमा सिटीतिर जाँदैछौँ, हाम्रो दाइ आउनु भएको छ, हामीलाई रिसिभ गरेर अब हामी चाहिँ रमाइलो गर्दै जाने हो। समुद्र अहिले त बुढो भयो ल हेर, अहिले त बुढो भयो टाइम भयो, टेन्सन छैन है, अरू कुराहरू बताउँ कि अरू चाहिँ सब ठिक छ, जे छैन आउँदा चाहिँ पहिला डर लाग्थ्यो, अहिले चाहिँ कम्पिटेटिभ टाइम गएको छ, फर्स्ट टाइम एक्जाम दियो, फर्स्ट टाइम एक्जाम, अब भोलिबाट के कला सुरु हुन्छ। हाम्रो एन्सम यता खाने निर्माया
あ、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 
भाषा त इङ्ग्लिस नभएपछि त इङ्ग्लिस अलिअलि यसो अहिले भाषा बुझे भयो यो मान्छेसँग हामीले डिस्काउन्ट गर्न सकिन्थ्यो होइन बार्गेन गर्न सकिन्थ्यो तर सकेनौँ हामीले भाषा नजान्नाले है जस्तो एक हजार दिइहाले होइन होइन त्यहाँकै एक हजार म गन्देखु नि दाजु राखिदिए हो खाने Thank you so much. Okay.